दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल शाखा जसको सहायता सहयोगमा हामीले यस वीरपाडामा एउटा चन्द्रवीर ग्रामीण जनपुस्तकालय सुरुवात गरेका छौँ। हाम्रो समाजप्रति साहित्यिक उहाँको उद्देश्य साहित्यिक नेतालाई कदर गर्दै हामीले यहाँ स्वर्गीय चन्द्रवीर ग्रामीण जनपुस्तकालय हामीले सुरु गरेका छौँ। हामी आजको यस कार्यक्रमको सुरुवात गर्ने गरेका छौँ र यसरी आजको सभाध्यक्षज्यू साथै विशिष्ट अतिथिहरूलाई उहाँको प्रतिकृतिमा माल्यार्पण साथै दीप प्रज्वलन गरिदिन म विशेष अनुरोध गर्दछु। र प्रथम सुकुण्डीलाई प्राथमिक पाठशालाबाट हुन्छ शिल्पा थापा। प्रमुख अतिथिको रूपमा आसित हाम्रा दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको पक्षबाट प्रतिनिधिको रूपमा पाल्नुभएका श्री राकेश राईज्यूलाई हामी हाम्रो समाजको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ र त्यसरी नै यहाँ हामी समक्ष स्वर्गीय मणिकुमार खवास जो एकजना साहित्यकार एकजना कवि हुनुहुन्थ्यो हाम्रो डुवर्सबाटै, उहाँका सुपुत्र हुनुहुन्छ प्रशान्त खवास, उहाँलाई पनि हामी हाम्रो समाज साथै चन्द्रवीर प्रधान ग्रामीण जनपुस्तकालयको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। र त्यसरी नै हाम्रो यस भेगका एकदमै कर्मठ एकदमै वरिष्ठ समाजसेवी डाक्टर लक्ष्मण लिम्बुज्यूलाई पनि हामी स्वागत जनाउँदै हाम्रो समाज वीरपाडा कलेजपाडा पोस्ट वीरपाडा जिल्ला अलिपुरद्वार 7352004 पञ्जीकृत संख्या S0009542021-2022 संवर्धना पत्र राकेश राई वीरपाडा डुवर्स। घुम्सीपाडा चिया कमानका परिश्रमी दम्पति स्वर्गीय सुभाष राई अनि श्रीमती फुलमाया राईको कोखबाट कान्छो सुपुत्रको रूपमा जन्म ग्रहण गरेपछि उमेरसँगै तातै गरी चियाको मुना समाउँदै तोते बोलीमा तियापत्ती भनी हुर्केका राकेश राई सानै उमेरदेखि परिश्रम, सुकर्म, सेवाभाव र निष्ठामा विश्वास राख्ने कर्मनिष्ठ व्यक्तित्वका धनी युवा जमातको निम्ति डुवर्समै उनलाई पन्छ्याउन पर्ने एक व्यक्ति विशेषको लहरमा पर्दछ। लगनशील मानिसहरूका निम्ति संसारमा कुनै पनि काम तुच्छ हुँदैन। स्वदेश सङ्घ छँदै सानै उमेरमा कुशल सङ्गठकको रूपमा परिचय बनाइसकेका राईज्यूले आफ्नै प्रयासमा अधिकतम लागत चुकाएर वैदेशिक रोजगारीका निम्ति इजरायलमा रहेता पनि व्यक्तिगत भोग विलास, सुदृढ जीवनशैली, भौतिक सुखको सोचभन्दा माथि उठेर समाज, साहित्य, जातीय समृद्धि र डुवर्सकै भावी युवा पिँढीको निम्ति उत्तरोत्तर प्रगति होस् भन्ने ध्येयले सामाजिक कार्यहरूमा कन्जुस्याइ नगरी सहयोगको हात बढाएको निकै दृष्टान्त देख्न पाइन्छ, जसमध्ये कलेजपाडा वीरपाडामा अवस्थित चन्द्रवीर प्रधान ग्रामीण जन पुस्तकालयलाई मान्न सकिन्छ। समाजको हितार्थ युवा सदैव सकारात्मक सोच राखी जीवनमा अघि बढ्न आवश्यक रहदछ भन्ने युवा प्रेरणाको एउटा स्रोत पनि हुन् उनी। डुवर्सको मध्य डुवर्समा एक सामाजिक संस्थाको रूपमा सञ्चालन भइरहेको हाम्रो समाज वीरपाडा उनी जस्ता कर्मठ युवाको सुकर्मदेखि प्रभावित छ, साथै उनलाई सदस्यको रूपमा पाउन लालायित पनि छ। संस्थाको पक्षमा कर्मठ समाजसेवी श्री राकेश राईज्यूलाई समाजको निम्ति निष्ठासँग निरन्तर लागि पर्ने हार्दिक शुभकामनाका साथ सुस्वस्थ दीर्घायुको कामना सहित सम्मानका साथ सम्बर्धना जनाउँदछ। कृष्ण बहादुर श्रेष्ठ अध्यक्ष हाम्रो समाज वीरपाडा, हर्कु तामाङ मुख्य सचिव हाम्रो समाज वीरपाडा। समाजकै अध्यक्ष श्रीमान कृष्ण बहादुर श्रेष्ठज्यूलाई अघि आइदिने विशेष अनुरोध गर्छु।
र उहाँलाई यसरी हामी खदा लगाएर पनि सम्मान जनाउँदछौँ। साथै आज उहाँलाई गरेका छौँ र यसरी नै उहाँलाई शिरमा एउटा टोपी लगाएर हामी सम्मान जनाउँछौँ। तसर्थ त्यसको निम्ति पनि हाम्रा यस भेगका समाजसेवी श्री लक्ष्मणजीज्यूलाई पनि यहाँ निम्ताउँछौँ। यसरी हाम्रो शिर सधैँ उचाली राखोस्, हाम्रो विदेशमा रहेर पनि हाम्रो शिरलाई गर्वको साथ कहिले झुक्न नदियोस् भनेर उहाँलाई सम्मान स्वरूप यसरी टोपी प्रदान गरिरहेछौँ। र आजको यस कार्यक्रमको सम्बन्धित व्यक्ति श्री राकेश वीरपाडा कलेजपाडा, पोस्ट वीरपाडा, जिल्ला अलिपुरद्वार 735204, पञ्जीकृत सङ्ख्या S00021954 अफ 2021-2022। सम्बर्धना पत्र। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल। वैदेशिक रोजगारको निम्ति आफ्नो समाजभन्दा सुदूरमा रहेर अनेकौँ व्यस्तताबाट आफ्नो ठाउँथलो, समाज, भाषा, साहित्यको निम्ति सङ्गठित भई 2 अक्टोबर 2020 देखि नै लगातार सामाजिक सेवा, साहित्य सेवा जस्ता समाजका महत्त्वपूर्ण कार्यक्षेत्रहरूमा आर्थिक सहयोग पुर्याई प्रोत्साहन गरिरहेको संस्था दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल एउटा नौलो चेतना वहन गर्दै वर्तमान युवा जमातलाई सकारात्मक प्रेरणा, आर्ट, मार्गदर्शन साथै दिशानिर्देश गरिरहेको छ भन्दा कुनै अत्युक्ति नहोला। उन्नत समाज निर्माणको निम्ति शिक्षा अनि साहित्य महत्त्वपूर्ण रहँदछ भन्ने कुरोलाई आत्मसात गरी शिक्षाको ज्योति बालौँ नारा अनि थिमलाई अघि बढाउँदै विभिन्न क्रियाकलापहरू स्थानीय सङ्घ संस्थाहरू मार्फत कार्यान्वयन गरिरहेको सर्वविदित नै छ। अधिकांश दार्जिलिङ अनि सिक्किमका सदस्य रहेको यस संस्थाले डुवर्समुखी भई डुवर्सको मध्यभाग वीरपाडामा चन्द्रवीर प्रधान ग्रामीण जन पुस्तकालय नामक पुस्तकालय निर्माणमा आर्थिक सहयोगको हात बढाउँदै खुलेर अघि आएकोमा हाम्रो समाज उक्त संस्थाप्रति हार्दिक कृतज्ञता साथै धन्यवाद प्रकट गर्दछ। समाजको सर्वाङ्गीण विकासका निम्ति दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलले चालेका प्रत्येक पाइलाले सफलता हासिल गरून् भन्ने शुभकामना सहित संस्थाको एक दिगो रहनु साथै संस्थाको व्यावहारिक कार्यप्रणालीप्रति हाम्रो समाज वीरपाडा सम्मानका साथ सम्बर्धना जनाउँदछ। कृष्णबहादुर श्रेष्ठ अध्यक्ष हाम्रो समाज वीरपाडा, हर्गु तामाङ मूल सचिव हाम्रो समाज वीरपाडा। धन्यवाद। डुवर्स हाम्रो समाजका टिमले यहाँनिर सम्पन्न गर्नुभयो है, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष म सानोबाट के भन्न चाहन्छु भन्दाखेरि पहिलोचोटि त म हाम्रो समाज वीरपाडाका यस हाम्रो समाजका सम्पूर्ण टिमलाई नै हाम्रो संस्थाको तर्फबाट धन्यवाद साथै एउटा मैले मायाको चिनो पनि लिएर आएको छु, एउटा सम्मान पत्र म पहिलोचोटि त त्यो भेट गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। म हाम्रो समाजको निम्ति यो सम्मान पत्र पाठन गर्न गइरहेको छु। सम्मान पत्र यस प्रकार छ। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल, स्थापित अक्टोबर 2020, स्थान तेलविल इजरायल। प्रशंसा पत्र। सेवामा हाम्रो समाज वीरपाडा, अलिपुरद्वार, पश्चिम बङ्गाल। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलद्वारा आरम्भ गरिएको अभियान शिक्षाको ज्योति जलाऊ अन्तर्गत डुवर्सको वीरपाडा क्षेत्रमा चन्द्रवीर प्रधान ग्रामीण जनपुस्तकालयको निर्माण अनि 5वटा सरकारी विद्यालयहरूमा शिक्षण अधिगम सामग्री वितरण कार्यमा हाम्रो समाज वीरपाडाको भूमिका उल्लेखनीय छ। तपाईहरूको अथक प्रयास, निस्वार्थ समाज सेवा भावना साथै भौतिक अनि नैतिक साथ र सहयोग बिना उक्त अभियानको सफलता कदापि सम्भव थिएन। त्यसर्थ हजुरहरूको उल्लेखनीय अनुकरणीय भूमिकाको सम्मान गर्दै दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल हजुरहरूलाई यस प्रशंसा पत्रद्वारा आभार प्रकट गर्दछौँ।
यस प्रशंसा पत्रलाई हजुरहरूप्रति समर्पित गर्दै हाम्रो समाजको सम्पूर्ण पदाधिकारी अनि सदस्यगणको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना ईश्वरप्रति राख्दछौँ। धन्यवाद। दार्जिलिङ सिक्किम युवा एकता इजरायल परिवार। अनि हाम्रा इजरायलबाट पाल्नुभएका अतिथि जो हामीलाई यसरी हाम्रो समाजको उत्तरोत्तर अनि धेरै सोच राखेर हेर्नुहुने व्यक्तित्व उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै हाम्रै यस रोजबेग गरगण्डा निवासी स्वर्गीय मणि कुमार खवासज्यूका कविता सङ्ग्रह, स्वर्गीय मणि कुमार खवासज्यूका कविता सङ्ग्रह, यही कविताहरूको हामी यहाँ पुनः विमोचन गर्न गइरहेछौँ। साथै हामीसँग यहाँ एकजना कलमकार सविता भट्टी पनि हुन्छ, उहाँलाई पनि यहाँ अघि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यो 2010 नै जनसाधारणको निम्ति उयो गरेको भए पनि यसलाई हामी पुनः अवलोकन गरेछौँ। उपस्थित हुनु धेरै आफूलाई गर्व महसुस भइरहेछ। म हाम्रो समाज वीरपाडाका अध्यक्ष कृष्णबहादुर श्रेष्ठको तर्फबाट सम्पूर्णलाई नमस्कार। र विशेष आज हामीले यहाँ हाम्रो समाजको अफिस भनौँ अथवा चन्द्रवीर प्रधान जनपुस्तकालयको कार्यालयमा आज एउटा सानो एउटा समारोह नै हामीले गऱ्यौँ। यो अभिनन्दन समारोह साथै एउटा किताबको पुस्तकको पनि विमोचन कार्यक्रम यहाँ सम्पन्न भएको छ। र आज हामीले यहाँ विशेष गरेर दार्जिलिङ सिक्किम युवा मञ्चका कर्मठ सदस्य श्री राकेश राईज्यूलाई हामीले पायौँ र उहाँलाई हामीले सम्बर्धना जनाउने काम गऱ्यौँ। र सम्बर्धना भन्दा पनि ठुलो कुरो आज यो संस्थासँग हाम्रो समाजको एउटा हृदयको तार जोडिएको हामीले अनुभव गरेका छौँ। र मैले नामकरणमा पनि अलिकति संशोधन गरिदिने अनुरोधसँगै विशेष यसलाई दार्जिलिङ सिक्किम मात्र नभए दार्जिलिङ सिक्किम डुवर्स युवा एकता मञ्च भएदेखि अझ असल हुन्थ्यो कि यो हाम्रो तार जुन एउटा सम्पर्कको तार चाहिँ अझ कसिलो भएर जान्थ्यो कि भन्ने एउटा आशा पनि साँचेको छु। र हामी यस सङ्घलाई अथवा युवा मञ्चलाई हामी हाम्रो समाज साथै डुवर्सका विभिन्न सङ्घ संस्था, डुवर्सका सम्पूर्ण नेपाली भाषीहरूको पक्षबाट हामी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि तपाईँहरूको अथक प्रयासमा, तपाईँहरूको सहयोगितामा आज हामीले यो एउटा कार्य सायद राम्रै कार्य गरे जस्तो हामीले अनुभव गरेका छौँ। र भविष्यमा तपाईँहरूको जुन लक्ष्य र उद्देश्य छ त्यो लक्ष्य र उद्देश्यलाई वचनबद्ध छौँ कि हामी अवश्य नै यसलाई अघि बढाएर लानेछौँ। र तपाईँहरूको जुन लक्ष्य र उद्देश्य छ, जुन तपाईँहरूको सोच छ, त्यो सोचलाई कहिले पनि एउटा इमान्दारपूर्वक हामीले यसलाई दिएर नै हामी अघि बढ्नेछौँ। र तपाईँहरूको सोचलाई हाम्रो समाजमा फैलाएर लाने हाम्रो दृष्टिकोण छ हाम्रो। साथै तपाईँहरूको जुन शिक्षाको ज्योति बालौँ जलाउँ भन्ने जुन प्रकारको एउटा थिम छ, त्यो थिम चाहिँ अति नै सराहनीय छ। किनभने डुवर्सका नेपाली समाज शैक्षिक रूपमा एकदमै पछौटे छ। र तपाईँहरूको यो दियो, शिक्षाको दियो चाहिँ अवश्य नै हामी बालेर हामी डुवर्सभरि नै फैलिनेछौँ। र हाम्रो समाजमा यो शिक्षाको दियो फैलाउने प्रयास हामीले सर्वप्रथम यो पुस्तकालय गठन गरेर बनाएर हामीले सुरु गरेका छौँ। र भविष्यमा पनि यस्ता शिक्षाको दियो बाल्ने कार्यक्रम जति पनि छ हामी वचनबद्ध छौँ हाम्रो समाज वीरपाडा कि हामी तपाईँहरूको यो उद्देश्यलाई हामी सम्पूर्ण डुवर्समा नै यो शिक्षाको ज्योति फैलाउने हामी प्रयास गर्नेछौँ। र तपाईँहरूलाई मुरी धन्यवाद दिँदै भविष्यमा पनि यसरी नै तपाईँहरूसँग हाम्रो सुसम्पर्क बसोस् भन्ने शुभकामना साथै तपाईँहरूलाई दिँदै र विशेष गरेर आज तिहारको उपलक्ष्यमा सम्पूर्ण दार्जिलिङ सिक्किम युवा एकता मञ्चका सम्पूर्ण पदाधिकारीगण साथै सम्पूर्ण सदस्यवृन्दमा हाम्रो समाजको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना टक्राउँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। नमस्कार, म राकेश राई, दार्जिलिङ सिक्किम युवा एकता मञ्चका एकजना सदस्य र आज यहाँनिर उपस्थित भएको छु। विशेष हाम्रो जुन दार्जिलिङ सिक्किम युवा एकता मञ्चले शिक्षाको ज्योति जलाऊ कार्यक्रम अन्तर्गत यहाँनिर डुवर्सको
बिरपाडा मध्य डुवर्सको बिरपाडामा कलेजपाडामा जुन चन्द्रवीर प्रधान जनपुस्तकालय ग्रामीण जनपुस्तकालयको निर्माण साथै यस भेगका विभिन्न प्राथमिक पाठशालाहरूमा 5वटा पाठशालाहरूमा जुन यो टिएलएम सामग्रीहरू वितरण कार्यक्रमहरू हामीले गरेको थियौँ। त्यसको आज हामीले यो कार्यक्रम 20 अगस्त भाषा दिवसको पावन अवसरमा एउटा विधिवत रूपमा यस चन्द्रवीर प्रधान ग्रामीण पुस्तकालयको उद्घाटन भए तापनि जुन यो टिएलएम सामग्रीहरू प्राथमिक पाठशालालाई वितरण गर्नुपर्ने घोषणा गरे तापनि आजको दिन भने यो मेरो बाहुलीबाट यसको वितरण भएको छ र यो सानो कार्यक्रम आज यहाँनिर सम्पन्न हुन गयो। त्यसमा हाम्रो समाजका कर्मठ सदस्यहरूले यस सानो प्रोग्राम अर्गनाइज गरेर हामीलाई हाम्रो दक्षिण सिक्किम युवा मञ्चलाई जुन एउटा सम्मान दिनुभएको छ र स्वयं मलाई पनि एउटा सम्मान प्रदान गर्नुभएकोमा म मुरी धन्यवाद दिन चाहन्छु हाम्रो समाजका प्रतिनिधिहरूलाई। र जुन हामीले यस संस्था दार्जिलिङ सिक्किम युवा मञ्च 2020मा इजरायलको तेलअभिभ भन्ने जग्गामा हाम्रो साथीभाइहरूले यो संस्थाको स्थापना गरेको हो र हाम्रो सम्पूर्ण संस्थाका संस्थापक साथीहरूले मलाई पनि यसमा जोडेर एउटा काम गर्ने अवसर प्रदान गर्नुभएकोमा म मेरो साथीहरूलाई पनि यहाँबाट सम्झन चाहन्छु र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र विभिन्न हाम्रा साथीभाइहरू जो संस्थादेखि बाहिर रहेर पनि हामीलाई यस्तो समाजको कार्यहरू गर्नुमा हामीलाई आर्थिक सहयोग दिनुहुने सम्पूर्ण साथीहरूलाई म यसबाट सम्झन चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यसरी छोटो समयमा यस संस्थामा जोडिएर हामीले छोटो समयमा जे जस्तो सानोबाट हाम्रो एउटा जिनो एउटा प्रयास हो समाजलाई केही दिनुको निम्ति हैन र हाम्रो समाजमा जति पनि हाम्रो समाज निर्माणको निम्ति खट्नुहुने र समाज निर्माणमा लागि पर्नुहुने सम्पूर्ण ती व्यक्तित्वहरूलाई पनि हाम्रो यो सहयोग स्वरूप एउटा उहाँहरूलाई प्रोत्साहनको रूपमा हामीले काम लागोस् भनेर नै हामीले पनि यो इनिसिएटिभ लिएको हो। र हामीले पहिलो त 2020 2 अक्टोबरमा यसको स्थापना भए पश्चात हामीले पहिलो नोभेम्बर डिसेम्बरमा हामीले यो नानीहरूको निम्ति साहित्यमा नानीहरूलाई मञ्जरी कविता अनलाइन कविताद्वारा हामीले सुरु गऱ्यौँ र त्यहाँनिर पनि नानीहरूले धेरै मात्रामा पार्टिसिपेट गरेर नानीहरूले आफ्नो साहित्यमा एउटा उहाँहरूको दक्षता देखाइसक्नु भएको छ। र त्यसरी नै हामीले छोटो समयमा जुन कामहरू गर्दै गयो हाम्रो एउटा पेज छ है जुन दार्जिलिङ सिक्किम युवा मञ्च भन्ने एउटा फेसबुक पेज छ त्यहाँनिर हामीले सबै कुरोको उल्लेख गरेका छौँ हैन। र यसरी हामीले कामहरू गर्दै जाँदाखेरि डुवर्समा पनि के गर्नुपर्छ भनेर हाम्रो साथीहरूले त्यो सकारात्मक सोच बनाएर डुवर्सलाई पनि हामीले जुन हाम्रो यो दार्जिलिङ सिक्किम युवा एकता मञ्चको शिक्षाको ज्योति जलाऊ भन्ने कार्यक्रम अन्तर्गत हामीले यहाँनिर डुवर्समा के गर्नुपर्छ भन्ने सल्लाह गरेर हामीले डुवर्सको प्रतिनिधिहरू जो चाहिँ हामीले सामाजिक सञ्जालबाट हाम्रो चिनापर्ची भएको हाम्रो यहाँ हाम्रो श्रद्धेय गुरुबा हुनुहुन्छ कृष्ण श्रेष्ठ सर हुनुहुन्छ उहाँलाई हामीले सम्पर्क गऱ्यौँ। यहाँ हर्कु तामाङ सर हुनुहुन्छ सचिव हुनुहुन्छ हाम्रो समाजको उहाँलाई सम्पर्क गरेर हामीले यो कार्यक्रमलाई आज यस सफल बनाउनमा हामी सक्षम बन्यौँ। यसमा सम्पूर्ण हाम्रो साथीहरू हाम्रो यस समाजका बिरपाडाका बासिन्दाहरूको धेरै ठुलो सहयोग रहेको छ र हामी दार्जिलिङ सिक्किम युवा मञ्चको तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु सबैलाई जसले चाहिँ यस कार्यक्रममा आफ्नो सहभागिता उपस्थिति र सहयोगले यो सफल बनाउनुमा कार्य गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो दार्जिलिङ सिक्किम युवा मञ्चको अब आउँदो यो डिसेम्बर नोभेम्बर यही महिना र डिसेम्बरदेखि सायदै हाम्रो फेरि पनि मञ्जरी कविताको दोस्रो सिजन सुरु हुन गइरहेको छ र तपाईहरूले जति पनि यो कार्यक्रमलाई अहिले हेर्दै हुनुहुन्छ भनेदेखि 10 कक्षादेखि मुनिको विद्यार्थीहरूले यसमा भाग लिन सक्नुहुनेछ। यसको घोषणा हामी चाँडै नै गर्दैछौँ आधिकारिक घोषणा र कहिलेदेखि सुरु हुन्छ यसको निम्ति हाम्रो तयारहरू भइसकेको छ तयारहरू लगभग कम्प्लिट भइसकेको छ र म यहाँबाट अपिल गर्न चाहन्छु तपाईको छोराछोरीहरू
भाइ बहिनीहरू 10 कक्षादेखि मुनि पढ्ने नानीहरू यदि भाषामा शिक्षामा रुचि राख्नुहुन्छ भनेदेखि त्यस मञ्जरी कवितामा भाग लिन सक्नुहुनेछ भन्न चाहन्छु। र हाम्रो फर्दर कार्यक्रमहरू हामी जुन योजना अनुसारले हुँदै जान्छ हामी त्यसको अपडेट चाहिँ हाम्रो पेजद्वारा हामी तपाईँहरूलाई समक्षमा जनाउँछु। हस्त मेरो विचार यति राख्दै सबैलाई धन्यवाद।